सभामुखमा बढ्दै हामीले जहिले पनि राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फँसेको देश, युद्धमा फँसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो तीन दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो तीन दशकको सरकार बनाउने खेलो, एक अर्का प्रति धोकाधडीको बिचको यो तीन दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, 6 पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो, 2 कार्यकाल उहाँले पनि चलाउनुभयो, 3 पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, सम्मान्य प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, 3 कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, 2 यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6 पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको यही तपाईँहरूकै कार्यकालको तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति आर्थिक रूपमा अधोगतिमा लागेको, म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ, एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरिया एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ, फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ, यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीति संस्कार केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग यो विपदको बेलामा राहत उद्धार गर्नुपर्ने बेलामा यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु, यही बिचमा फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको छु, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका
मान्यजीवहरु तपाईहरु सत्ता पक्षमा आउनु पर्ने हुन्छ आउनु पर्ने हुन्छ यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ 3.5 महिनामा झरेको छ अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता त्यो सम्झौता न सार्वजनिक भएको छ अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरु पनि यही 3 दशकको निरन्तरता हो यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुख ज्यू मार्फत जानकारी गराउन चाहन्छु हामीले राजनीतिक संस्कार र इमानदारीता हाम्रा कार्यकाल भरिमा कायम राख्ने छौ यसका लागि 3 दशकमा बितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ धन्यवाद